हेलो व्हाट्सअप गाइज, फेरि पनि म आज नयाँ एउटा भिडियो लिएर आएका छौँ। नमस्कार साथीहरू, मेरो नाम विजय र तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल विजय। साथीहरू, आज म तपाईँहरूलाई यस भिडियोमा सिकाउने छु ब्याकग्राउन्ड कसरी इरेज गर्ने। साथीहरू, तपाईँ जस्ट वन क्लिकमा आफ्नो तपाईँको पछाडिको ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। तपाईँ एउटा फोटो एडिटर हुनुहुन्छ भने, यदि तपाईँ फोटोसप एप्लिकेसनबाट ब्याकग्राउन्ड इरेज गर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। साथीहरू, ब्याकग्राउन्ड कसरी इरेज गर्ने त्यसको लागि म आफ्नो कम्प्युटर स्क्रिन सेयर गर्न गइरहेको छु। कम्प्युटर स्क्रिन सेयर गर्नुभन्दा पहिला भिडियो लाइक गर्नु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरू, ब्याकग्राउन्ड इरेज तपाईँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र तपाईसँग ल्यापटप या मोबाइलबाट जेबाट पनि तपाईँले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड इरेज कसरी गर्ने त्यसको लागि म आफ्नो कम्प्युटर स्क्रिन सेयर गर्न गइरहेको छु। साथीहरू, अब हामी आइसकेका छौँ ल्यापटप स्क्रिनमा। सिम्पली तपाईहरूले ब्याकग्राउन्ड इरेज गर्नलाई तपाईँ कुनै ब्राउजर ओपन गर्नु होला। सिम्पली म आफ्नो क्रोम ब्राउजर ओपन गरिहाल्छु। साथीहरू, क्रोम ब्राउजर ओपन गर्ने बित्तिकै तपाईँले यहाँनिर यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। माथि यहाँ दिएको छ एड्रेस बारमा तपाईँहरूले यहाँ टाइप गर्नु होला remove.bg। साथीहरू, remove.bg लेखेर सिम्पली यहाँ इन्टर गरिदिनु होला। साथीहरू, यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा हालिदिने छु। त्यहाँबाट गएर पनि तपाईँले यो लिङ्क ओपन गर्न सक्नुहुन्छ। साथीहरू, यो तपाईँले यो वेबसाइट मोबाइलबाट र ल्यापटपबाट दुईटैबाट तपाईँले गर्न सक्नुहुन्छ। तपाईँसँग जे छ त्योबाट तपाईँले यहाँ इरेज गर्न सक्नुहुन्छ। सिम्पली ब्याकग्राउन्ड इरेज गर्नलाई अपलोडको बटन दिएको छ, सिम्पली यसमा ओके गर्नु होला। यसमा ओके गर्नुहुन्छ भने तपाईँले अर्को साइट ओपन भइहाल्छ। सिम्पली तपाईँ कुनै एउटा फोटो छ त्यो फोटो चुज गरिहाल्नु होला। सिम्पली म एउटा फोटो चुज गरिहाल्छु ब्याकग्राउन्ड इरेज गर्नलाई र ओपनमा ओके गर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू, जस्ट वन क्लिकमा हाम्रो फोटो इरेज भइसकेको छ। यो तरिकाले तपाईँहरूले इरेज गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यहाँनिर डाउनलोड एचडी दिएको छ, तपाईँले डाउनलोडमा ओके गर्नुहुन्छ भने तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। यसको कुनै पैसा दिनु पर्दैन। र तपाईँले डाउनलोड एचडीमा डाउनलोड गर्नुहुन्छ भने तपाईँले जस्ट यसको 1 क्रेडिट दिनुपर्ने हुन्छ। 1 क्रेडिट भन्नाले $1 र यहाँनिर त्यसको डाउनलोड गर्नलाई साइन अप फ्रीमा साइन अप गरेर 1 क्रेडिट दिनुपर्ने हुन्छ। साथीहरू, यो 1 क्रेडिट दिनु पर्दैन, सिम्पली डाउनलोडमा ओके गर्नु होला। यो पनि एचडी नै छ, यसको क्वालिटी पनि राम्रो छ। तपाईँले सिम्पली डाउनलोड गरेर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को कुरा, यहाँबाट तपाईँले एडिट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ एडिटमा ओके गरेर तपाईँले यहाँबाट ब्याकग्राउन्ड इरेज गर्न चाहनुहुन्छ भने यहाँबाट पनि ब्याकग्राउन्ड तपाईँले इरेज गर्न सक्नुहुन्छ। सिम्पली जस्तै यहाँ सबै ब्याकग्राउन्डहरू दिएको छ, तपाईँलाई जुन ब्याकग्राउन्ड राम्रो लाग्छ त्यो ब्याकग्राउन्ड यहाँबाट चेन्ज गरेर सिम्पली सेभ गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर दिएको छ, सिम्पली यहाँ डाउनलोड ओके गर्नुहुन्छ भने डाउनलोड हुन थाल्छ। र यहाँनिर ब्याकग्राउन्ड ब्लरको कुरा गर्दाखेरि यहाँनिर ब्याकग्राउन्ड ब्लर दिएको छ। तपाईँले कति % ब्याकग्राउन्ड ब्लर राख्न चाहनुहुन्छ, 82% ब्याकग्राउन्ड ब्लर छ, यहाँबाट राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर अर्को राख्न चाहनुहुन्छ, यो पनि छ। जति तपाईँले ब्याकग्राउन्ड ब्लर राख्न चाहनुहुन्छ त्यति यहाँबाट ब्याकग्राउन्ड चुज गरेर सिम्पली डाउनलोडमा ओके गर्नुहुन्छ भने तपाईँको फोटो डाउनलोड हुन थाल्छ। सिम्पली यहाँ डाउनलोड इमेज दिएको छ, डाउनलोड इमेज हुन थाल्यो। साथीहरू, इमेज डाउनलोड भएपछि म तपाईँलाई ओपन गरेर पनि देखाइदिन्छु यो कस्तो छ, यसको क्वालिटी कस्तो, कति जुमिङ भइरहेछ। साथीहरू, अब हाम्रो फोटो डाउनलोड भइसकेको छ। सिम्पली म यसलाई फोटो ओपन गरेर म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, भर्खर मैले एउटा ब्याकग्राउन्ड इरेज गरेको थिएँ। यो अब हाम्रो फोटो ओपन भइसकेको छ। सिम्पली म यसलाई जुम गरेर पनि देखाइदिन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो यतिसम्म फोटो राम्रो आइरहेछ, यतिसम्म फोटो एकदम क्लियर छ। साथीहरू, यो तरिका तपाईँहरूले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। यदि चाहनुहुन्छ अझै तपाईँले जतिवटा इरेज गर्न चाहनुहुन्छ त्यतिवटा तपाईँले इरेज गर्न सक्नुहुन्छ। सिम्पली म एउटा अझै तपाईँलाई ब्याकग्राउन्ड इरेज गरेर देखाइदिन्छु। साथीहरु, अलि नेट स्लो कारणले अलि टाइम लिइरहेछ।
नत्र एकछिन जस्ट 1 क्लिकमा नि ब्याकग्राउन्ड इरेज भइहाल्छ। एकछिन वेट गर्नु होला साथीहरु। हेर्न सक्नुहुन्छ साथीहरु, अब हाम्रो ब्याकग्राउन्ड इरेज भइसकेको छ। मैले कुनै भिडियोलाई स्किप गरेको छैन, तपाईले पुरै म तपाईले भिडियो देखाएको हो। साथीहरु यो तरिकाले तपाईले इरेज गर्न सक्नुहुन्छ। जस्तै ब्याकग्राउन्ड यहाँबाट राख्न चाहनुहुन्छ भने ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। कुन ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यहाँबाट ब्याकग्राउन्ड चुज गर्न सक्नुहुन्छ। चुज गरेर सिम्पली भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यो ब्याकग्राउन्डलाई चुज गरे, हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो ब्याकग्राउन्ड पनि आइसकेको छ। यहाँ जुन कलर राख्न चाहनुहुन्छ कलर पनि छ। कलर जुन कलर राख्नुहुन्छ त्यो कलर यहाँबाट तपाईले राख्न सक्नुहुन्छ। जस्तै तपाईले कुनै अटो साइज फोटो निकाल्नु पर्ने छ, तपाईले एडोब कुनै फोटोशप छ तपाईसँग, तपाई एडोब फोटोशपबाट एडिट गर्नुहुन्छ भने तपाईले यो एकदम राम्रो हो। यो भिडियो तपाईको लागि एकदम उपयुक्त हो। यहाँबाट तपाई जुन कलर छ त्यो कलरबाट सिलेक्ट गरेर तपाईले प्रिन्ट आउट गर्न सक्नुहुन्छ। र तपाईले यहाँबाट ब्लर गर्न चाहनुहुन्छ भने जति ब्लर गर्नुहुन्छ त्यति यहाँ ब्लर भइहाल्छ। सिम्पली व्हाइटमा छ व्हाइटमा राख्न सक्नुहुन्छ। साथीहरु यो तरिकाले तपाईले ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेमा भिडियो लाइक गर्नु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल नोटिफिकेसन अन गर्नु होला लेटेस्ट टेक्नोलोजी भिडियो हेर्नको लागि। साथीहरु नमस्कार, जय नेपाल।